नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ नोटिफिकेसन प्राप्त हुनेछ। आज म विविध महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो 5 राष्ट्र हो। यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। लोकसेवामा धेरै पटक सोधिसकेको छ। यो कर्मशः मिलाउनुस् भनेर पनि आउन सक्छ। पहिलो, दोस्रो, जुन पनि आउन सक्छ साथीहरू। कर्मशः मिलाउनुस् भनेर पनि आउँछ। बेलायत 1 मा बेलायत रहेको छ। यो सन् 1816 मार्च 3 यो सुगौली सन्धि भएको डेटलाई मानिएको छ साथीहरू। यो चाहिँ त्यसैगरी 2 मा अमेरिका, यो सन् 1947 अप्रिल 25। त्यसैगरी 3 मा भारत, सन् 1947 जुन 13। त्यसैगरी 4 मा फ्रान्स, सन् 1949 अप्रिल 20। त्यसैगरी 5 मा चीन, सन् 1955 अगस्त 1 गते। यिनी 4वटा साथीहरू प्रजातन्त्र 2007 सालको प्रजातन्त्र अगाडि भएका थिए भने यो चाहिँ प्रजातन्त्र पश्चात, चीन चाहिँ प्रजातन्त्र पश्चात दौत्य सम्बन्ध कायम भएको थियो साथीहरू। यो पनि एकदम महत्त्वपूर्ण छ। प्रश्न आउँछ दौत्य सम्बन्ध कायम भएपछि प्रजातन्त्र स्थापना पश्चात दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो भनेर आउँछ साथीहरू। त्यसमा चाहिँ चीन रहेको छ भने अर्को पनि कुरा बुझिहाल्नुहोस्। युरोपको पहिलो देश चाहिँ बेलायत भयो। नेपालसँग दौत्य सम्बन्ध हुने पहिलो देश। त्यसैगरी उत्तर अमेरिकाको अमेरिका भइहाल्यो, 1947 भयो। अनि एसियाको भारत 1947 जुन 13। अनि तपाईको अफ्रिकाको इजिप्ट भयो। अनि दक्षिण अमेरिकाको अर्जेन्टिना। यो पनि अध्ययन गर्नुहोला साथीहरू, एकदम महत्त्वपूर्ण छ। यो जसरी पनि दिन सक्छ। त्यसैगरी संयुक्त राष्ट्र सङ्घ, यसको स्थापना सन् 1945 अक्टोबर 24 मा भएको थियो। यसका संस्थापक राष्ट्र 51 रहेका छन् साथीहरू। त्यसैगरी हाल सदस्य राष्ट्र 193। अन्तिम राष्ट्र चाहिँ दक्षिणी सुडान रहेको छ। यसका 5 थाई राष्ट्रहरू, यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। थाई राष्ट्रहरू कुन कुन भनेर दिन्छ, छुट्याउनुहोस् भनेर दिन्छ। चीन, अमेरिका, बेलायत, फ्रान्स, रुस। कुन कुन? चीन, एसियाबाट चीन, उत्तर अमेरिकाबाट अमेरिका, बेलायत चाहिँ युरोपबाट, फ्रान्स पनि युरोपबाट, अनि रुस एसियाबाट साथीहरू। 5 वटा रहेका छन्। थाई राष्ट्र कति छन् भनेर सोध्छ। अनि यो दिएर राष्ट्र दिएर कुन होइन अथवा कुन हो भनेर पनि सोध्न सक्छ, जसरी पनि सोध्न सक्छ साथीहरू। त्यसैगरी औपचारिक भाषाहरू जम्मा 6 वटा रहेका छन्। औपचारिक युएनओको औपचारिक भाषाहरू कति छन् भनेर सोध्छ साथीहरू, 6 वटा। अनि अफिसियल भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च रहेको छ। अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, रुसी र अरबी रहेको छ 6 वटा। यो अरबी चाहिँ पछि थपिएको हो साथीहरू। अन्तिम मान्यता पाएको भाषा चाहिँ अरबी रहेको छ। कार्यालय भाषा अङ्ग्रेजी र फ्रेन्च 2 वटा। नेपाली युएनओको सदस्यता प्राप्त गरेको सन् 1955 डिसेम्बर 14। यसमा श्रीलङ्काले पनि एकसाथ पाएको थियो साथीहरू। त्यसैगरी नेपालसँगै 16 राष्ट्रहरूको सदस्यतालाई प्याकेज डिल भनिन्छ। नेपालसँगै श्रीलङ्का अनि श्रीलङ्का सहित 16 राष्ट्रहरूले चाहिँ एकैचोटि सदस्यता पाएको थिए। त्यसलाई चाहिँ प्याकेज डिल भनिन्छ। त्यसैगरी साथीहरू सदस्यताबाट हटाइएको राष्ट्र ताइवान रहेको छ। एउटा कुरा अर्को पनि ख्याल गर्नुहोला साथीहरू, सबैभन्दा भद्दा नोट, नराम्रो नोट भएको देश पनि ताइवान हो। नोट भनेको पैसाको नोट साथीहरू, त्यसरी पनि सम्झिन सक्नुहुन्छ। ताइवान भन्दा बित्तिकै सदस्यताबाट हटाइएको राष्ट्र युएनओको र सबैभन्दा भद्दा नोट पैसा भनेको साथीहरू, नोट भनेको। त्यसैगरी
नेपाल 2 पटक अस्थायी सदस्य राष्ट्र सन् 1969-70 र सन् 1988-89 मा सदस्यता त्यागेको र पुनः सदस्यता लिएको राष्ट्र चाहिँ इन्डोनेसिया रहेको छ। हटाइएको राष्ट्र ताइवान साथीहरू भने सदस्यता त्यागेको र पुनः सदस्यता लिएको राष्ट्र चाहिँ इन्डोनेसिया रहेको छ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घका महासचिवहरू यो पनि कर्मशः मिलाउनुहोस् भनेर आउँछ साथीहरू। ट्रिगबेरी नर्वे, ह्याग ह्याम्बरसोल्ड स्विडेन, यिनी चाहिँ जहाज दुर्घटनामा परि मृत्यु भएको थियो साथीहरू। त्यसैगरी ऊ थान्त म्यानमार, यो चाहिँ एसियाका प्रथम महासचिव रहेका छन्। त्यसैगरी कुर्ट वाइल्डहाइम अस्ट्रेलिया, त्यसैगरी 5 मा ह्यापियर पेरेज द कोस्यायर पेरू, अनि 6 मा बुत्रोस घाजी इजिप्ट, 7 मा कोफी आनान घाना, त्यसैगरी 8 मा बान की मुन दक्षिण कोरिया, त्यसैगरी हाल 9 चाहिँ एन्टोनियो गुटेरेस पोर्चुगलका हुन्। त्यसैगरी साथीहरू सार्कको पुरा रूप साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन रहेको छ। यसको स्थापना सन् 1985 डिसेम्बर 7 र 8 गते ढाकाको बङ्गलादेशमा भएको थियो। बङ्गलादेशको ढाकामा भएको थियो भने यसको सार्क सचिवालय चाहिँ काठमाडौँ नेपालमा भएको छ। यो पनि महत्त्वपूर्ण छ साथै। स्थापना कहिले भएको थियो र सचिवालय कहाँ रहेको छ। संस्थापक राष्ट्र 7 वटा रहेका छन् भने हाल चाहिँ 8 वटा राष्ट्र रहेका छन्। संस्थापक राष्ट्र नेपाल, इन्डिया, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिभ्स र बङ्गलादेश, 7 राष्ट्र। त्यसैगरी 14औं शिखर सम्मेलनबाट अफगानिस्तानले 8औं सदस्य भएको साथीहरू। सार्कको बडापत्रमा 10 वटा धारा रहेको, यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। यो सोध्या छ धेरैचोटि, सार्कको बडापत्रमा कति धारा रहेका छन् भनेर सोध्छ। त्यसैगरी सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एक मात्र प्रधानमन्त्री को हुन् भनेर पनि सोध्छ। यो पनि एकदम महत्त्वपूर्ण छ। यो चाहिँ राजीव गान्धी भारतका रहेका छन् भने नेपालबाट चाहिँ श्री 5 वीरेन्द्र रहेका थिए बडापत्रमा हस्ताक्षर गर्ने। त्यसैगरी साथीहरू नेपालको तर्फबाट धेरै पटक सार्कमा भाग लिने प्रधानमन्त्री चाहिँ गिरिजा प्रसाद कोइराला रहेका छन् साथीहरू। यो चाहिँ गिरिजाले 5 पटक भाग लिएका छन्। त्यसैगरी यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू, अति नै महत्त्वपूर्ण छ, अध्ययन गर्नुहोला। यो जोडा मिलाउनुहोस्, लेभल 2 मा सोध्छ। सार्कका क्षेत्रीय केन्द्रहरू: क मा सार्क कृषि सूचना केन्द्र ढाका बङ्गलादेश, ख सार्क क्षेत्रीय केन्द्र छैरौँ केन्द्र भक्तपुर नेपाल, त्यसैगरी ग सार्क ऊर्जा केन्द्र इस्लामाबाद पाकिस्तान, अनि घ सार्क सांस्कृतिक केन्द्र केन्डी श्रीलङ्का, ङ सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र, यो चाहिँ इन्डियामा रहेको छ साथीहरू। त्यसैगरी आसियानको स्थापना सन् 1967 अगस्त 8 गते प्रधान कार्यालय इन्डोनेसियाको जकार्तामा रहेको छ। यसका संस्थापक राष्ट्रहरू 5 वटा रहेका छन्: फिलिपिन्स, मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड, सिङ्गापुर, 5 राष्ट्र रहेका छन्। त्रिमूर्ति भनेर चाहिँ मथाई, मबाट मलेसिया, थाबाट थाइल्यान्ड, ईबाट इन्डोनेसिया भने हाल चाहिँ 10 वटा राष्ट्र रहेका छन्। अन्तिम राष्ट्र कम्बोडिया, सन् 1999 मा सदस्य पाएको। क्षेत्रफलको आधारमा सानो देश सिङ्गापुर, रहेको छ साथीहरू। जनसङ्ख्याको आधारमा चाहिँ ब्रुनाई रहेको छ, यसमा नझुक्किनुहोला साथीहरू। त्यसैगरी क्षेत्रफलको आधारमा ठुलो देश इन्डोनेसिया र जनसङ्ख्याको आधारमा पनि ठुलो देश इन्डोनेसिया रहेको छ। क्षेत्रफलको र जनसङ्ख्याको आधारमा ठुलो देश इन्डोनेसिया, यो पनि नझुक्किनुहोला साथीहरू। कम प्रति व्यक्ति आय भएको राष्ट्र म्यानमार, यो चाहिँ आसियानको हो साथीहरू। त्यसैगरी एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस। त्यसैगरी आसियानबाट सर्वप्रथम संयुक्त राष्ट्रसम्म प्रवेश गर्ने
प्रवेश गर्ने राष्ट्र फिलिपिन्स रहेको छ। यो चाहिँ स्थापना हुँदाखेरि प्रवेश गरेको थियो। सन् 1945 अक्टोबर 24 नै प्रवेश गरेको थियो। त्यसैगरी सबैभन्दा पछि संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पछिल्लो राष्ट्र ब्रुनाई रहेको छ। नेपालका सडक तथा तिनको नामाकरण यो पनि एकदम महत्त्वपूर्ण छ साथीहरू। 1 मा वीरगञ्ज काठमाडौँ त्रिभुवन राजपथ, यो नेपालको सबैभन्दा पुरानो सडक रहेको छ साथीहरू। यसलाई बाई रोड पनि भनिन्छ। त्यसैगरी 2 मा सुनौली पोखरा सिद्धार्थ राजमार्ग। त्यसैगरी 3 नौबेसी पोखरा पृथ्वी राजमार्ग। 4 धनगढी डडेलधुरा भीमदत्त पन्त राजमार्ग। त्यसैगरी रामोसाँगु रामेछाप पुष्पलाल मार्ग। यो साथीहरू 2072 सालको नासुमा सोधेको थियो साथीहरू। 2072 हो कि 74 हो साथी, यस्तै कति हो। त्यसैगरी 6 काठमाडौँ कोदारी अर्नीको राजमार्ग। काठमाडौँ धुन्चे पासाङ रामु मार्ग। 8 खोडपे बझाङ जय पृथ्वीबहादुर सिंह मार्ग। 9 नेपालगञ्ज सुर्खेत रत्नमार्ग। 10 पोखरा बागलुङ शहीद थिरबम योगेन्द्रमान मार्ग। 11 बेनी बजार जोमसोम भूपी शेरचन मार्ग। 12 हिजे भोजपुर नारद मुनि थुलुङ मार्ग। स्याउजे सिलगढी केआई सिंह मार्ग। धरान धनकुटा मदन भण्डारी मार्ग। 15 नारायणगढ मुगलिन मदन आश्रित मार्ग। त्यसैगरी 16 कटारी ओखलढुङ्गा सिद्धिचरण मार्ग। आजको भिडियोमा यति नै साथी। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।